पूर्णमदः पूर्णमिदं नमस्कार सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ प्रस्तुति भक्ति संवादमा। भक्ति दर्शन टेलिभिजनको धार्मिक विषयवस्तुमा रहेर समीक्षा गरिने यस विशेष प्रस्तुतिमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई उपस्थित गराउँछौँ र उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरू सामु पुर्याउने हाम्रो कोसिस रहन्छ र आध्यात्मिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा प्रत्यक्ष उपस्थित गराएर उहाँहरूका विचारहरू यहाँहरू सामु प्रस्तुत गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यू र उहाँ वास्तु तथा ज्योतिष आचार्य पनि हुनुहुन्छ। उहाँको संस्थागत संलग्नताको बारेमा केही चर्चा गरौँ। उहाँ मुक्तिनाथ सेवा आश्रम तथा गजेन्द्र मोक्षधामका आजीवन संरक्षक सदस्य पनि हुनुहुन्छ। त्यसैगरी आध्यात्मद्वारा सामाजिक रूपान्तरणको अभियानमा उहाँ विभिन्न संस्थाको माध्यमबाट जुटिरहनु भएको छ। नेपाल भारत मैत्री सङ्घका सल्लाहकार तथा ओम श्रीकृष्ण सेवा सदन वृद्धाश्रमका संस्थापक सदस्य पनि हुनुहुन्छ। समग्रमा नेपाल भारतको सांस्कृतिक विषयवस्तुमा अलि बढी जानकार पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रमलाई जोड्दछु र सर्वप्रथम स्वागत गरौँ आजका अतिथिज्यूलाई। यहाँलाई हार्दिक स्वागत छ। हजुर धन्यवाद। र सम्पूर्ण भक्ति दर्शन टेलिभिजन हेरिराख्नुभएका धर्मानुरागी भक्तजनहरूमा र दर्शकवृन्दहरूमा मेरो जय श्री मुक्तिनाथको न्यानो अभिवादन गर्दछु। अहिले तत्कालको कार्यव्यस्तता के छ? के कुरामा बढी व्यस्त हुनुहुन्छ? हजुर अहिले अब वास्तवमा भन्नुपर्दा सबैले हरेक नेपालीले भोगिरहेको जुन वर्तमान परिप्रेक्ष्य छ, देश बिमारी छ, सङ्क्रमित छ। अब यसको उपचारको लागि एउटा सचेत नागरिक र विशेष गरी म अध्यात्म क्षेत्रको एउटा व्यक्तित्व भएको हुनाले र हामी शान्तिगामी व्यक्तित्व, शान्ति प्रेमी व्यक्तित्व भएको हुनाले समाजमा कसरी शान्ति र सुशासन अथवा समाजमा एउटा सौहार्दतालाई कसरी विकास गर्न सकिन्छ, यो विषम परिस्थितिमा एक वर्गले अर्को वर्गलाई, एक जातिले अर्को जातिलाई, एक क्षेत्रले अर्को क्षेत्रलाई अर्को देशपूर्ण भावनाले हेर्न थालिसकेको यस्तो विषमताको क्षणमा कसरी अब समाजलाई त्यो पहिलाकै सद्भाव र प्रेममा जोड्न सकिन्छ, त्यसमा अध्यात्मको के भूमिका हुन्छ भन्ने सन्दर्भमा गत एक वर्षदेखि विशेष गरी मेरो संलग्नता यसो। हजुर ठिक छ। आज विशेष गरी यहाँसँगको उपस्थितिमा मैले चाहिँ बढी देशको भविष्य कस्तो छ र तत्कालको यो सङ्क्रमण किन उब्जिरहेको छ त्यसको वास्तुको र ज्योतिषको हेराइबाट म बुझ्ने कोसिसमा हुन्छु। सायद दर्शकलाई त्यो रुचिको विषय हुन्छ। तर सुरुमा के आध्यात्मिक विषयवस्तुमा चर्चा गरौँ। आध्यात्मद्वारा सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने अभियानमा लाग्नु भएको छ। तर एक ढङ्गको भौतिकवादी व्यक्तिहरूले के भन्छन् भने आध्यात्म भनेको खालि पूजापाठ गर्ने कुरा हो, यो फुर्सदले गर्ने कुरा हो भनेर एक प्रकारको त्यसलाई अलिकति भनौँ नकारात्मक ढङ्गले बुझिदिने पक्ष पनि समाजमा नभएको होइनन्, छन्। तर अब आध्यात्ममा लाग्ने व्यक्तिहरूका लागि समाज परिवर्तन गर्न सकिन्छ भन्ने कुराको दृढता त सबैले लिएका छन्, यहाँले पनि लिनुभएको छ। अलिकति भनिदिनुहोस् न, कस्तो ढङ्गबाट आध्यात्मिक हिसाबले समाजलाई रूपान्तरण गर्न सकिन्छ? अब यो एउटा समय हामीसँग कतिको साथ दिन्छ, यसमा म अझै पछि जोड्न चाहन्छु। र सर्र भन्न पर्दाखेरि बुझाइ अलिकता केही समयदेखि हाम्रो देशमा अथवा हाम्रो हिन्दू धर्मलाई अलिक कम्प्लिकेट बनाइएको चाहिँ यहाँको धर्माचार्यहरू र म एउटा ब्राह्मण परिवारकै भएको हुनाले त्यसको गुण दोषको अलिकति मैले पनि उलिनुपर्छ र ब्राह्मणहरूबाट पनि यसलाई अलिक कम्प्लिकेट बनाएर समाजमा प्रस्तुत गरिएको चाहिँ हो। जसले गर्दाखेरि अध्यात्म भनेको ब्राह्मणहरूले मात्रै पूजा गर्ने, ब्राह्मणहरूले मात्रै यसको प्रयोजन, मतलब विशेष गरी यसका ठेकेदारहरू नै ब्राह्मणहरू हुन् भन्ने जस्तो एउटा समाजमा पूजापाठ, धर्म, कर्म अथवा इत्यादि कुराहरू भनेको शास्त्र भनेको चिजहरू त ब्राह्मणहरूले नै परिभाषित गर्ने र उनीहरूको नै एउटा निजी पेसाको स्रोत मात्रै हो भन्ने किसिमले जुन समाजमा एउटा त्यस्तो किसिमको हालिएको थियो, त्यो वास्तवमै समग्र हिन्दू जगतको लागि नै त्यो एउटा नकारात्मक पक्ष थियो। अनि अब अध्यात्मद्वारा सामाजिक रूपान्तरण भन्ने उसमा आजको भौतिक युगले अध्यात्मलाई त्यति चासो दिँदैन र प्रिफरेन्स दिँदैन अथवा त्यसलाई चाहिँ महत्त्व दिँदैन भन्ने कुरो यहाँनिर यही अलिकति यो कनेक्सनको अनि यसको सम्बन्धमा अलिकति त्यो नलेजको हामीले जनजनमा
हाम्रो हिन्दू धर्म भनेको के हो, यसभित्रको विराटता के हो र धर्म वास्तवमा धर्मको मर्म भनेको चिज के हो, धर्मले के भन्न खोजेको छ, के दिन्छ भनेर भन्दा अब म ती भौतिकवादीहरू प्रतिको कुरो गर्न चाहन्छु। हरेक भौतिकवादीले पनि शान्ति चाहेको हुन्छ, भौतिकवादीलाई पनि सुख चाहिएको हुन्छ, भौतिकवादले पनि अङ्गीकार गरेका कुराहरू अध्यात्मभन्दा पछि अध्यात्मले दिएका कन्क्लुजनको भोगाई मात्रै, त्यसको निचोड र निष्कर्षको भोगाईलाई उनीहरूले भौतिकवाद भने। तर अध्यात्म एउटा कुरो के छ भन्नु होला नि, ज्ञान बिना विज्ञान अधुरो छ। ज्ञान र विज्ञान, पहिला ज्ञान पर्फेक्ट नलेज, देन आफ्टर विज्ञान यो भनिन्छ। अनि वास्तवमा हो पनि त्यो। अनि ज्ञान नै नभइकन विज्ञानको आविष्कार हुन सक्दैन अथवा साइन्सको आविष्कार गर्नै सक्दैन। एउटा डल माइन्डले त्यो चिजको खोजी गर्न सक्दैन। त्यसले गर्दा पहिला ज्ञानको आवश्यकता छ। त्यसै गरी अध्यात्म भनेको चिज त अध्यात्म संस्कृति जुन हुन्छ, संस्कृति परम्परा भनेको चिज त त्यो समाज, त्यो राष्ट्र र त्यो वर्ग, हरेक वर्ग राष्ट्र क्षेत्रको एउटा प्राण हो। प्राण हो। जस्तो प्राण बिनाको देह सार्थक हुँदैन, त्यसै गरी संस्कार, संस्कृति र अध्यात्म बिनाको समाज परिकल्पना गर्न सकिन्छ। समग्रमा भन्नुपर्दाखेरि अब समयको दायराले गर्दाखेरि कतिपय कुराहरूलाई छिटो निचोडमा ल्याउनु पर्ने बाध्यता पनि छ। समग्रमा भन्नुपर्दा सदाचार, शिष्टाचार, अनुशासन र संस्कारको जन्म धर्मबाट हुन्छ, त्यसैले समाजलाई रूपान्तरण गर्छ। अब एउटा सभ्य नागरिकको जन्म दिनको निमित्त, सभ्य नागरिकको जन्म हुनको निमित्त उसले आफ्नो कर्तव्यको बोध गर्नु पर्यो। म को हुँ, किन हुँ र मेरो दायित्व के हो, म कहाँ छु, मेरो राष्ट्र धर्म के हो, मेरो नागरिक धर्म के हो, मेरो कुल धर्म के हो र मेरो शास्त्र धर्म के हो। यी सबै चिजको विश्लेषण त्यसले गर्न सक्छ जसलाई अलिकति संस्कारिक नागरिक जहाँ छ, जहाँ त्यो समाज अनुशासित पनि हुन्छ, सभ्य पनि हुन्छ र कर्तव्य र धर्मको अलिकति बोझ हुन्छ उसमा। अनि त्यसले बाँधिएको हुन्छ, जसले गर्दा अध्यात्मको बन्धनलाई तोड्न सक्दैन सजिलोसँग मान्छेले। अनि ऊ कुसंस्कारी बन्न सक्दैन र दुराचार गर्न सक्दैन, उसले राष्ट्रघात गर्न सक्दैन, जनघात गर्न सक्दैन। त्यही भएर संस्कार भनेको प्रथम संस्कार र प्रथम हो धर्म। सबैभन्दा ठुलो धर्म भनेको हामीले संस्कारलाई प्रथम धर्म दिनु, धर्मको रूपमा ग्रहण गर्नुपर्छ। र संस्कारले नै जति कुरो एन्नवे भाजनै लग्न संस्कार नान्यथा भवेत् भनेर शास्त्रले भनेको छ। जुन माटाको भाँडो बनाउँदाखेरि कोरिएका रेखाहरू, माटाको भाँडो टुटेर जान्छ तर त्यो रेखाहरू मेटिँदैन। त्यसै गरी हामीले सुसंस्कार दियौँ भने त्यो एउटा सचेत नागरिक, सभ्य नागरिक बन्छ। किनभने उसमा हिजो संस्कारका रेखाहरू कोरिसकेका छन् अनि उसलाई बोध भइसकेको छ। ऊ चिन्तनशील नागरिक र एउटा सचेत र जिम्मेवार नागरिकको रूपमा प्रस्तुत हुन सक्दछ। तसर्थ अध्यात्मले समाजलाई रूपान्तरण, यी जुन भ्रमित विषयहरू छन्, अध्यात्म भनेको कसैको ठेक्काको विषय हो भनेर होइन। हरेकलाई सुख चाहिएको छ, हरेकलाई शान्ति चाहिएको छ, हरेकको मनमा समृद्ध, राष्ट्र समृद्ध, व्यक्तिगत समृद्धिको उसले अपेक्षा गरेकै हुन्छ। तसर्थ धर्मले गरेको दिग्दर्शन पनि त्यही हो। ठिक छ। अब यो सवालबाट हामीले छलफल गरिरहँदाखेरि धर्म र आध्यात्मिक क्षेत्रको चिन्तन मनन र त्यसको अभियानमा जुटिरहनु भएका जति पनि अभियन्ताहरू हुनुहुन्छ यहाँहरू जस्तो, समग्र त्यो पक्षलाई एकछिन आत्ममूल्याङ्कन गरेर भन्नु पर्यो भने त्यो क्षेत्र कतिको स्वच्छ छ र कतिको कर्तव्यनिष्ठ भएर लागेको छ, कतै त्यहाँ पनि धमिलोपन छ कि छैन, स्पष्टसँग आत्मालोचना गरेर भनिदिनुहोस् त यो क्षेत्रको। अवश्य छ, अवश्य छ। अब म यहाँलाई भनौँ, कुनै पनि एउटा नदी त्यसलाई पवित्र तीर्थको रूपमा ग्रहण गरिन्छ। त्यसको जलको महत्त्वता र तीर्थको महत्त्वता आफ्नो ठाउँमा हुन्छ। त्यहाँ गहिराइमा गएर हेरिराखियो भनेदेखि त्यहाँभित्र पनि धेरै कुराहरू देखिन्छ। वायु पवनमा पनि प्रदूषण हुन्छ। समग्र प्रकृतिमा सकारात्मक नकारात्मक हरेक चिज हुन्छ र हरेक क्षेत्र र वर्गमा पनि नकारात्मक छँदै छैन भन्न सकिँदैन। आध्यात्मिक क्षेत्रमा पनि यी चिजहरू छन्, यदाकदा प्रवेश हुन्छन् र यसले कहिलेकाहीँ सामाजिक यस्तो अविश्वासको कुहिरोहरू कहिलेकाहीँ फैलिएकै छ। अनि विशेष गरी आध्यात्मिक क्षेत्रमा पछि गएर प्रवेश गरेका, जसको ब्याकग्राउन्ड छैन, जसको शास्त्रप्रतिको, दर्शनप्रतिको अलिकति ज्ञान छैन र अनि केही समय, केही कालखण्डले, केही घटनाले उनीहरूमा एउटा परिवर्तन ल्यायो, एउटा चेतनाको
अलिकति सजगता ल्यायो अथवा चेतनाको जागरुकता ल्यायो अनि त्यसले गर्दा अब म आध्यात्मिक बने है भनेर आएकोमा केही हिजोका क्लेशहरूले गर्दाखेरि पनि त्यो फेरि त्यो क्षेत्रलाई पनि कहीँ न कहीँ दूषित बनाइराखेको पनि हो। एक दुईवटा बुदाहरू भनिदिन सक्नुहुन्छ कस्तो किसिमको सुधारको अपेक्षा राख्न सकिन्छ त्यो क्षेत्रले? हजुर हो। अब यसको लागि मैले त के भन्न सक्छु, यहाँबाट के अनुरोध गर्छु, राष्ट्रले पनि अलिकति हरेक क्षेत्रको क्राइटेरिया तोकिदिनुपर्छ राष्ट्रले। अनि राष्ट्रले पनि यसलाई जता जाओस् यो कसैको ठेक्का हो भनेर छोडिदिएको अवस्था चाहिँ हाम्रो देशमा हो, जसले गर्दाखेरि यहाँको संस्कृति र धर्म अनि सभ्यतालाई जसले जता चाह्यो त्यतैतिर लिड गरिराखेको, मोडिराखेको, प्रयोजन गरिराखेको अवस्था हो हजुर। अनि अब यसलाई चाहिँ राज्यले पनि एउटा पण्डितको, एउटा पीठाधीशको, एउटा मठाधीशको, एउटा धर्माचार्यको मतलब कुन कुन क्षेत्रको उसका क्राइटेरिया, एउटा पण्डित लेख्नको लागि उसलाई के न्यूनतम क्राइटेरियाहरूको आवश्यकता पर्छ, एउटा आचार्य लेख्नको लागि के चाहिन्छ, एउटा मठाधीश, पीठाधीश, 108 स्वामी या इत्यादि ऊ वास्तवमै कुनै त्यो एउटा संस्थाले अथवा त्यसको लिगल अथोरिटीले उसलाई दिएको सम्मान अथवा पदवी हो वा स्वघोषित हो, यो चिजलाई बुझ्न पनि आवश्यकता छ। अनि उसले गरेका क्रियाकलापहरूलाई अङ्कुश लगाउनु हरेक चिज स्वतन्त्र पछि के हुन्छ भन्नु होला भने एउटा त्यो मैले कहीँ एउटा दार्शनिकको पढेको पनि थिएँ, यसलाई अथोरिटी इज मेजोरिटी इज अथोरिटी, अथोरिटी इज पावर, पावर इज करप्सन भनेर भन्छ। जहाँ स्वतन्त्रता भयो हरेक चिजलाई एक अर्को प्रकृतिले कसरी बनाएको छ हेर्नुहोस् त, एउटा प्राणी अर्को प्राणीबाट भयभीत छ, त्यसैले ऊ सतर्क छ। अनि मानवमा पनि हरेकको स्टेज र स्टेपहरू फरक फरक किसिमले निर्धारण गरिएको छ, सुशासन चलाउनलाई होस् वा समाजलाई चलाउनलाई होस्, वर्गलाई चलाउनलाई होस् या संस्थालाई चलाउनको लागि होस्, त्यहाँ एउटा जुरिडिक्सन हुन्छ, एउटा क्षेत्र हुन्छ, उसको क्षेत्राधिकार हुन्छ। त्यसरी नै क्षेत्राधिकारलाई निर्धारण गर्न राज्यले पनि आवश्यकता छ। अनि कुन धर्माचार्यले त्यो एउटा धार्मिक संस्थाले नै त्यसलाई पनि अनुगमन गर्ने, त्योभन्दा माथि पनि एउटा अनुगमन गर्ने संस्था चाहिँ हुनुपर्छ। समग्रमा भन्नुपर्दाखेरि आध्यात्मिक क्षेत्रको बढी समीक्षा गरिरहेका छौँ हामीले होइन, किनभने आफ्नो पनि कहिलेकाहीँ समालोचना गर्नु जरुरी हुन्छ, खालि अरूको कुरा मात्रै भन्दा पनि। फेरि त्यो पनि धार्मिक टेलिभिजन भएको हैसियतले पनि हामीले यो कुरा गर्नु जरुरी छ। अब यही पृष्ठभूमिबाट भन्नुपर्दाखेरि हामी यो भन्न सक्छौँ त्यसो भए आध्यात्मिक क्षेत्रमा अलिक बढी स्वाधीनताको उपभोग गर्न खोजिएको छ? एकदमै यो कस्तो छ भन्छेला भने हिन्दू धर्म भनेको एउटा समग्र समुद्र हो। त्यो समुद्रबाट लिएर आएको एक लोटा जल अथवा एक गाग्री जललाई यही समुद्र हो, त्यहाँ समुद्रमा जान पर्दैन भनेर यहाँ वर्ग, क्षेत्र अथवा आफ्नो आफ्नो सम्प्रदायलाई चाहिँ एउटा पक्ष पोषण अथवा शोषण यी दुईटै कुरो छ। त्यहाँ आफ्नो वर्ग र सम्प्रदायको पक्ष पोषण पनि कहीँ भइरहेको छ भने कहीँ त्यहाँ त्यो वर्गलाई शोषण पनि भइरहेको छ अध्यात्मको क्षेत्रबाट, यो भन्नुपर्छ। अनि त्यसरी गर्दा एउटा वर्गले, जस्तो म श्री वैष्णव सम्प्रदायबाट हुँ, मैले शैव सम्प्रदायलाई त्यो त धर्म नै होइन, यहाँ यस्तो किसिमको प्रवृत्तिहरू पनि चलेको छ, त्यो त धर्म नै होइन, शैव धर्म भनेको त यस्तो हो अथवा गणपत्यादि भनेको यो हो, शौर्य भनेको यो हो, अर्कोलाई गिराएर मेरो धर्मलाई ठुलो बनाउने प्रपञ्चहरू धर्माचार्यहरूले गरेर समाजमा दिग्भ्रम सिर्जना भएको चाहिँ छ धर्मप्रति। भनेपछि अरूको नराम्रो नभनिकन आफ्नो राम्रो मात्रै भन्न पनि त सकिन्छ नि होइन? त्यो संस्कार चाहिँ अझै अलिकति विकास अझै त्यहाँनिर हो। अनि अर्को कुरो होइन, त्यहाँ भित्रको के हुन्छ भन्नु होला भने समुद्र धर्म भनेको समग्र ब्रह्माण्डलाई नेतृत्व गर्ने, व्यवस्थापन गर्ने चिज हो, यो एउटा विज्ञान हो। जीवन अहिले बुदामै आउनु हो, मैले ठ्याक्कै यहाँलाई धर्मप्रतिको यहाँको बुझाइ के छ र परिभाषा के छ भन्ने पनि सोध्न खोजिरहेको थिएँ। यही सन्दर्भबाट जोडेर भनिदिनुहोस् न, त्यसो भए धर्मको सही परिभाषा चाहिँ हामीले कसरी त्यसलाई सिर्जना गर्नुपर्छ? हजुर, अब यसमा या धारयते सधर्म भनेर भनिएको छ, जसलाई धारण गरिन्छ त्यही धर्म। अब यहाँनिर हामी अहिंसा परमो धर्म भनेर हाम्रो हिन्दू धर्मले भन्छ। अब मैले त्यही कुरो लागू गर्नलाई एउटा बर्डरमा बसेको, एउटा सीमाको सुरक्षा गरेर बसेको सिपाहीलाई त्यही सन्देश पालना गर भनेर भन्यो भने ऊ निरर्थक हुन्छ। त्यतिखेरको उसको धर्म राष्ट्रको र सीमाको आफ्नो कर्तव्यलाई निर्वाह गर्दै सुरक्षा दिनु उसको कर्तव्य हो। अनि अब यहाँनिर विभिन्न प्रकारका धर्म छन्, पेशा धर्म छ, राष्ट्र धर्म छ, नागरिक धर्म छ, अनि उसको कुल धर्म छ। यी विविध प्रकारका धर्महरू 10 प्रकारका छन्।
अनि पहिला त एउटा नागरिकले पालना गर्नुपर्ने 10 प्रकारका धर्महरू छन्। स्टेज अब म आज पिता छु, पिताको धर्म निर्वाह गर्नु पर्यो। म पुत्र पनि छु, पुत्रको धर्म के हो त्यो पनि निर्वाह गर्नु परेछ। म पति हुँ, पतिको धर्म। म नागरिक हुँ, नागरिकको धर्म। म समाजको त्यो कुलको एउटा सदस्य हुँ, त्यसप्रति पनि मेरो दायित्व छ। म यी सम्पूर्ण प्रकारका धर्मलाई पहिला बोध गर्नु पर्यो। धर्मको अर्थ के हो? धर्मको अर्थ पहेँलो कपडा लगाएर निधारभरि ऊर्ध्वपुण्ड त्रिपुण्डहरू लगाएर हिँड्नु र समाजमा भ्रम फैलाएर आफ्नो जीविकोपार्जनलाई कन्टिन्युटी दिनु मात्रै धर्म होइन। भन्नाले आराधना र पूजनले मात्रै धर्म कहलिँदैन। होइन, धर्ममा एक प्रकारको समर्पण भाव हुनुपर्छ। बिल्कुल। अब यहाँनिर शास्त्रले के भनेको छ भने न काठमा भगवान छ, न शिलामा भगवान छ। भगवान त तिमीभित्रको आस्थाभित्र टेकेको छ। त्यही भगवानको शाश्वत शक्ति छ। जबसम्म तिमीले आफूभित्रको ईश्वरलाई साक्षात्कार गर्न सक्दैनौ, बाहिरका यी देखावटी जति पनि नाना धर्म शास्त्र पठेन लोके नाना दैवत पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम, यी सम्पूर्ण कर्महरू निरर्थक छ जब तिमीभित्रको दियोलाई जलाउँदैनौ, आफूभित्र जागृति ल्याउँदैनौ, आफूभित्र चेतनाको अभिवृद्धि गर्दैनौ, तबसम्म कुनै पनि धर्म त्यो ढुङ्गा काठ माटो इत्यादिलाई पूजा गरेर त्यहाँ धर्मको चेष्टा गर्नु गलत हुन्छ। सबैभन्दा पहिलो त आफूभित्र रहेको चिज र प्राणी मात्रको हितको निमित्त मैले के गर्न सक्छु? म एउटा नागरिक हुँ, मैले के गर्न सक्छु? म सचेत नागरिक हुँ अथवा निरीह नागरिक हुँ, जे पनि हुँ। मेरो तर्फबाट यो माटोले के पाएको छ, मेरो कुलले के पाएको छ, मेरो कन्ट्रिब्युसन के छ, यहाँ मैले के पाएको छु भन्नुभन्दा मैले के गर्न सकेको छु, यो कुरो हो। अर्को कुरो, अब अध्यात्म भनेको चिज हेर्नुहोस्, हाम्रो हिन्दू धर्म कति धेरै सार्वभौम छ। कुनै पनि धर्मले कुकुरलाई पूजा गरेको हजुरले देख्नु भएको छ? कुनै पनि धर्मले सर्पलाई पूजा गरेको देख्नु भएको छ? कुनै पनि धर्मले बिच्छीलाई पूजा गरेको देखिएको छ, भ्यागुतालाई पूजा गरेको देखिएको छ, नदीलाई पूजा गरेको देखिएको छ, वायुको पूजा गरेको, यो यति धेरै छ। सूर्यलाई पूजा गरेको छ। जति प्रकृतिको निमित्त, जीवन र जगतको निमित्त जे चिजको आवश्यकता छ त्यही प्रकृति नै समग्र धर्म हो, त्यही प्रकृति नै समग्र ईश्वर हो, ईश्वरको शाश्वत रूप नै प्रकृति हो भनेर स्वरूप त्यो त्यसरी हाम्रो शास्त्रले चिन्तन गरेको छ। र अब यही बेला म अर्को प्रसङ्गलाई पनि फेरि जोड्न चाहन्छु, किनभने कुरालाई छुट्याउँदै अगाडि बढ्दै गर्नुपर्ने बाध्यता पनि छ। विभिन्न 40-42 वटा राष्ट्रमा यहाँ घुम्नु भएको छ। त्यसरी हेर्दाखेरि एउटा पाश्चात्य धर्म संस्कारको कुरालाई पनि नजिकबाट निहाल्नु भएको छ। पूर्वीय दर्शनको विकासका लागि त तपाईँ आफै क्रियाशील हुनुहुन्छ, लागिरहनु भएको छ। यो आधारबाट भन्नुपर्दाखेरि पाश्चात्य धर्म संस्कार, त्यहाँको आफ्नो किसिमको पद्धति र पूर्वीय दर्शनको बिचको अन्तर के देख्नुहुन्छ? हामीमा के चिज फरक छ? अब मैले अघि नै अलिकति सानो कुरो भनेको थिएँ, समुद्रको एक लोटा पानी लिएर आएर यही समुद्र हो भनेर कसैले व्याख्या गर्छ भने गलत हो प्रभु। अब म यहाँनिर हजरत मोहम्मद को थियो? वाज हजरत मोहम्मद, इस्लाम धर्मका धर्म प्रवर्तक हुन् हजरत मोहम्मद। हजरत मोहम्मद भन्दा पहिला इस्लामहरू कहाँ थिए? अनि जेसस क्राइस्ट भन्दा पहिला क्रिस्चियनिटी कहाँ थियो? लर्ड बुद्ध भन्दा पहिला बुद्धिज्म कहाँ थियो? 77 करोड वर्ष पहिला यो पृथ्वीको जब संरचना भयो त्यतिखेर जीवन र जगतको बारेमा परिभाषा गरेको शास्त्र भनेको पूर्वीय दर्शन हो। अनि त्यहाँबाट अलिकता यति कपी गरेर लिएर गएर यो मेरो धर्म चाहिँ फरकै हो भनेर कसैले व्याख्या गर्न खोज्छ भनेदेखि म अब यहाँ नेपालमा धर्मान्तरणका कुराहरू अलिकति आइराखेको छ, यसले धेरै भयावह स्थिति भित्र्याउँदैछ। अनि यसको बारेमा पनि म अलिकति यहाँ प्रसङ्गलाई जोड्न चाहेँ। अब जेसस क्राइस्ट को थियो होइन? जेसस क्राइस्ट को थियो भनेर भन्ने सन्दर्भमा जसलाई निर्ममतापूर्वक फाँसी दियो, सुलीमा चढाइयो, निर्ममतापूर्वक मारियो, अनि येशू क्रिस्ट भनेर जसको नामाकरण गरे उनीहरूले, त्यसको पछाडिपट्टिको पृष्ठभूमि हेऱ्यो भनेदेखि, इतिहासलाई हेऱ्यो भनेदेखि बाइबललाई जेसस क्राइस्टको बारेमा आजसम्म डिस्क्रिप्ट गर्नै सकेको छैन बाइबलले। यो कुरो म बाइबलको अध्ययन गर्छु, म सम्पूर्ण धर्मग्रन्थहरूको म आधार गर्छु र म अध्ययन पनि गर्छु। मैले कुरान शरीफको राम्रोसँग अध्ययन गरेको छु। अनि म मेरो धर्मको मात्रै त्यहाँभित्र भएका पनि त कयौँ चिज राम्रो चिज छ, मैले अनुसरण गर्नुपर्छ त्यसलाई भनेर मैले त्यसरी अध्ययन गर्दा जेसस क्राइस्टको बारेमा अहिलेसम्म राम्रोसँग कसैले अब येशू क्रिस्टको बारेमा भनेर भन्छन् डिस्क्राइब गर्न सकेकै छैन।
तर त्यसको वास्तविकता के हो भन्नुहुन्छ भने जेसस क्राइस्ट एउटा गाईको गोठमा जन्मिएका कृष्ण भक्त, गाईको गोठमा जन्मिएका, गाईलाई खाना खुवाउने डुँडमा जन्मिएका हुन् येशू ख्रीष्ट। अनि त्यसपछि 20 वर्षसम्म भारतमा आएर कृष्ण धर्मको बारेमा अनुसन्धान गरेर पिएचडी गरेर जसले कृष्ण धर्मको बारेमा प्रचार गर्नको लागि समग्र युरोपको भ्रमण गर्दै थियो र कृष्ण धर्मको व्याख्या गर्दै थियो, त्यो मान्छेलाई हाम्रो सम्प्रदायमा आएर अर्को धर्मको प्रचार गर्यो भनेर नै यहुदीहरूले फाँसी दिएर मारेका हुन्। अनि त्यसपछि उसले जुन जेसस क्राइस्टले अन्तिम समय सुलीमा चढाएको बेलामा उसले प्रार्थना गरेर प्राण त्याग्यो। अनि उहाँले भन्नुभयो कि त्यतिखेरको बेलामा हे परमात्मा, हे परमपिता परमेश्वर, यी अज्ञानी यहुदीहरूलाई सद्बुद्धि दिनुहोस्, यिनीहरूमा ज्ञान भएको भएदेखि त मलाई फाँसीमा चढाएर निर्ममतापूर्वक मार्थेनन् भनेर उसले अन्तिम समयमा भन्यो। खोज्दै जाँदाखेरि ओहो, जसलाई हामीले फाँसीमा चढाएर मारियो उसैले यही यहुदीहरूको कल्याणको निमित्त प्रार्थना गरेर मर्यो भनेपछि त ओहो, वी डिड मिस्टेक, ही वाज द ग्रेट। उनीहरूले त्यसलाई धेरै पछि गएर जेनेरेसनले स्वीकार्यो, त्यसलाई ऊ ठुलो व्यक्तित्व थियो जसलाई निर्ममतापूर्वक हाम्रा पूर्वजहरूले मारे, वास्तवमै गल्ती भयो भनेर जसलाई निर्ममतापूर्वक मारे उसैलाई भगवानको रूपमा उनीहरूले ग्रहण गरे। अनि उसले के भन्थ्यो र किन मारियो भनेर खोज्दाखेरि येशू कृष्ण भक्त भनेर उसले चाहिँ कृष्णको बारेमा प्रचार गर्थ्यो र यो कृष्ण भक्त थियो भनेर त्यहाँ व्याख्या गरे, जसले बुझ्यो। तर उनीहरूको प्रोनाउन्सिएसनले येशू कृष्ण भक्त भन्न जान्दैन, येशू कृष्ण भनेर। ठिक छ गुरु, अब यही लाइनबाट भन्नुपर्दा, यही आधारबाट, किनभने व्यावसायिक विश्रामको समय भइसकेको छ, हजुर, एक वाक्यमा भन्नुपर्दाखेरि तसर्थ के हो त फरक? तसर्थ भनेको समग्र सबभन्दा पहिला नबुझेर, पूर्वीय दर्शनलाई नबुझेर अनभिज्ञता हो। म भनौँ पूर्वीय दर्शनको बारेमा त सम्पूर्ण वैज्ञानिकहरूले आजसम्म, म भनौँ भारतका मूर्धन्य व्यक्तित्व पछिल्लो समयका हाम्रा एपीजे अब्दुल कलामले पनि मेरो प्रमुख ग्रन्थ र मलाई यहाँसम्म पुर्याउने त गीता हो भनेर उहाँले स्वीकार्नु भएको छ। अनि गीताको लागि आइन्स्टाइनले के भनेर स्वीकार्नु भएको छ, जहाँ आज आइन्स्टाइनको कलम चल्यो त्यो गीताको कृपाद्वारा, गीताको दर्शनद्वारा चल्यो भनेर संसारका वैज्ञानिकहरूले पूर्वीय दर्शन। अनि म कुनै समय एक समय त्यो वैज्ञानिक एउटा मासलाई मैले सम्बोधन गर्ने मङ्गल ग्रहमा सेटल छोड्नुभन्दा पहिला मैले एउटा अपर्च्युनिटी पाएको थिएँ। त्यतिखेर मैले जुन कुरो त्यहाँ व्याख्या गरेँ उनीहरूले भने ओ इट इज द वन्डरफुल, द सोर्स अफ साइन्स इज इस्टर्न फिलोसफी। भनेपछि समग्रमा भन्नुपर्दा गुरु, यो एउटा पूर्वीय दर्शन जुन छ त्यो प्राचीन दर्शन र आदि दर्शनको रूपमा मान्न सकिन्छ। आदि दर्शनको रूपमा यहीबाट आएको अलिकति लोजी लाग्ने बित्तिकै यो चाहिँ विज्ञान हो भनेर कसैले गलत गर्यो भने एक लोटा पानीलाई समुद्र भनेर व्याख्या गरे। हस्, ठिक छ। अब यस पछाडि हामी देशको भविष्य र नेताहरूको भविष्यप्रति केन्द्रित भएर कुराकानी गर्नेछौँ। एकैछिन विश्रामको बेला भएको छ। दर्शक महानुभावहरू, ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यूसँग आज हामी कुराकानी गरिरहेका छौँ। उहाँ वास्तु तथा ज्योतिषाचार्य हुनुहुन्छ र सँगसँगै आध्यात्मिकद्वारा सामाजिक रूपान्तरणको अभियानमा लागिरहनु भएको छ। लामो समयसम्म नेपाल तथा भारतको विभिन्न पक्षको बारेमा अध्ययन गरिरहनु भएको उहाँको अध्ययनको पृष्ठभूमिलाई लिएर आज हामी यो छलफल गरिरहेका छौँ। अब देशको भविष्य कस्तो छ ज्योतिषीय र वास्तुविज्ञानको आधारबाट, र नेताहरूको भविष्य कस्तो छ, यस विषयमा हामी केन्द्रित गर्नेछौँ अबको कुराकानी। हाम्रो भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमै रहनुहोला। पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं विज्ञापन पछाडि फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। भक्ति संवादमा आज हामी ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ मुक्तिनाथ सेवा आश्रम तथा गजेन्द्र मोक्ष धामका आजीवन संरक्षक तथा सदस्य हुनुहुन्छ, नेपाली भारत मैत्री सङ्घका सल्लाहकार हुनुहुन्छ, त्यसै गरी श्री कृष्ण सेवा सदन वृद्धाश्रमका संस्थापक सदस्य र समग्रमा भन्नुपर्दाखेरि आध्यात्मद्वारा सामाजिक रूपान्तरणको अभियानमा सक्रिय व्यक्तित्व। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँको अर्को पहिचान भनेको वास्तु तथा ज्योतिषाचार्य पनि हुनुहुन्छ। अब हामी उहाँको विशेषज्ञताको विषयमा केन्द्रित भएर कुराकानी अगाडि बढाउँछौँ। गुरु, अघिल्लो समीक्षाको विषयलाई निचोड दिनु पर्दाखेरि अब धर्मको व्यवस्थापनको अन्तिम निकास के हुन सक्छ?
हजुर, अब यसको लागि म पहेँलो कपडावाला, तँ सेतो कपडावाला, तँ ठाडो टिकावाला, म पहेँलो टिकावाला, अथवा म कन्ठीवाला, म फलाना इत्यादि आइडेन्टिटी होइन। म हिन्दू, म नेपाली, यही दुईवटा चिज भइपुग्छ समाजलाई। खोजेको पनि समाजले त्यही हो। यदि समाजको बिचमा धर्माचार्यहरू अब गहिराइमा गएर म अलिकति यहाँनिर भन्न चाहन्छु, त्यो हिन्दू भनेर लेखेको छ आफ्नो कास्ट लेख्दा, रिलिजन्स लेख्दाखेरि कास्टको पछाडिपट्टि हिन्दू लेख्छ रिलिजन्स लेख्दा, तर ऊ समग्र रूपमा अध्यात्मद्वारा अथवा हिन्दुत्वबाट वञ्चित भयो। त्यो हिन्दूहरू हामी समग्रको लागि, मेरो लागि पनि त्यो दुर्भाग्य थियो। अब त्यसो होइन। अब समय सापेक्ष धर्मको विस्तार गर्न आवश्यकता छ। समय सापेक्ष धर्म भनेको सबैले तँ यो म यो धर्माचार्यहरूले पीठाधीशहरूले आफ्नो आफ्नो 200-400 जना चेला चपेटाहरू लिएर रोटी सेक्ने मात्रै होइन। अब राष्ट्रिय, अब यहाँ निरपेक्षता भनेर ल्याएर लादियो। कसले धर्म सापेक्ष राष्ट्र भन्दाखेरि कसलाई चाहिँ यहाँ के चिजले अप्ठ्यारो बनाएको थियो उसका विकासका एजेन्डामा र बाधकै थिएन केही पनि भने त्यो अनपेक्षित रूपमा त्यसलाई कसरी लिएर आएर लादियो। अनि त्यसको लागि अब यहाँ धर्म बचाएर राष्ट्र बचाउनु पर्ने छ, राष्ट्र बचाएर धर्म बचाउनु पर्ने छ। दुईटै कुराहरू छ एक आपसमा। तसर्थ अब म चाहिँ सम्पूर्ण मेरा मूर्धन्य व्यक्तित्वहरू, सर्देय व्यक्तित्वहरू, गुरुवरहरू जति पनि हुनुहुन्छ, अब त त्यो क्षण आएको छ माला जप्न पनि छोडेर अब राष्ट्रिय चिन्तन गर्ने र धर्मको प्रति यो धर्म नै रहेन भने म कहाँ रहन्छु, यो धर्म नै विनाश भयो भने म के को धर्माचार्य, के को म पीठाधीश भनेर उहाँहरूले चिन्तन गर्नुपर्ने अवस्था आएको छ। र सबैलाई अब एउटै लक्ष्य, एउटै आवाजका साथमा एक दिन यो धर्मलाई पुनर्स्थापना गर्नको निमित्त अब एकजुट हुन पनि आवश्यकता छ। र अब राष्ट्रिय धर्मसभा एउटा चाहिँ बृहत रूपमा राखेर हरेक क्षेत्रका व्यक्तित्वहरू, हरेक वर्गका व्यक्तित्वहरूलाई अब एडुकेट गर्न आवश्यकता छ। धर्मले तिम्रो कल्याण गर्छ, शोषण गर्दैन। धर्मले कसैमाथि अन्याय गर्दैन, शान्ति दिन्छ, समृद्धि दिन्छ, सुख दिन्छ। र वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः लोकाः समस्ताः सुखिनः भवन्तु भनेर हाम्रै शास्त्रको उद्गार हो। यो सबैको कल्याण चाहन्छ धर्मले र अध्यात्मले। यसो भनेर म नेपाली हुँ र म हिन्दू हुँ भनेर गौरव गरोस् हरेक नेपालीले। त्यो अभियानमा अब धर्मचारीहरू लाग्न आवश्यक छ। भनेपछि सहिष्णुतालाई कायम गर्दै आफ्नो अस्तित्वको खोजीमा लाग्नुपर्ने बचाउनको लागि, अस्तित्व बचाउन र अस्तित्वको खोजीमा लुप्त भएको अस्तित्वलाई पनि पुनर्स्थापित गर्नैपर्छ। ठिक छ। अब यतातिर बडा रुचिकर कुराहरू हुँदाहुँदै पनि मैले यो पक्षलाई एकछिन रोक्नुपर्छ गुरुजी। अब म देशको भविष्य कस्तो छ भन्ने कुरामा जान्छु। अब यो देख्दा देख्दै, हेर्दा हेर्दै विभिन्न किसिमका तोडफोड र अर्धार्जक व्यवहार आँखाभरि भरिँदै रातारात एउटा आश निराशामा बदल्यो। त्यो भनेको संविधान सभाको निकास। अहिले साँच्चै भन्ने हो भने कता कसलाई पीडा छ, कसलाई कति दुखेको छ भन्ने थाहा छैन, तर पनि सबैलाई दुखिया छ। यो अवस्थामा भनिदिनुहोस् न 2072 सालका दिनहरू अब कस्ता हुन्छन् नेपालका लागि? अब ज्योतिषीय दृष्टिकोणबाट भन्दा मैले पहिला पनि विभिन्न टेलिभिजनमा मैले यी सन्दर्भहरू उठाएको थिएँ। अनि मैले 2071 सालको सन्ध्याकालमा, मतलब 70 सालको सन्ध्या र 71 सालको आगमनको उसमा मैले इमेज टेलिभिजनमा पनि मैले यो भविष्यवाणीहरू गरेको थिएँ र 99% सार्थक पनि भएको छ। र अब अहिलेको परिप्रेक्ष्यमा 72 साललाई नजिक आउँदैछ, त्यसलाई मध्यनजर गर्दै भन्न पर्दाखेरि नेपालको वृश्चिक राशि हो। वृश्चिक राशिको मध्य 7.5 छ, 7.5 दशा छ। भनेपछि यो कस्तो किसिमको? अनि यो अब 72 सालमा फेरि के छ, 7.5 शनि चलिरहेको गोचरमा, त्यसरी नेपालमाथि 7.5 छ। प्लस अब आउने 72 सालमा चाहिँ के छ भन्दा किलक नाम संवत्सरमा चाहिँ यो वर्षको नाम आउने 72 सालको नाम त्यो छ। त्यसमा चाहिँ के छ भन्नु होला नि, शनि नै राजा छ। राज्यभावमा शनि छ, राजा छ। प्रत्येक वर्षमा अलग अलग ग्रहले राज्य गर्छन्। अनि अब 72 सालको राजा भनेको नै शनि छ। नेपालमा नै त्यो विचरण भइरहेको छ। यो निष्ठ र अनिष्ठ के को सङ्केत हो गुरु? अलिकति सबैले बुझ्दैनन्। अनि अब अर्को मङ्गल भनेको उग्र ग्रह हो। यो सेनाधिपति हो। मङ्गललाई हामी मङ्गल हो, भूमिपुत्र छ यसरी भनिन्छ, सेनापति पनि भनिन्छ, भूमिपुत्र पनि भनिन्छ। अनि यो मङ्गल चाहिँ यसले सैन्य शक्तिलाई लिड गर्छ। अनि जुन वर्षमा मङ्गल राजा मन्त्री अथवा पदीय जिम्मेवारीमा महत्त्वपूर्ण ठाउँमा मङ्गलको पालो आउँछ,
त्यतिखेर उसले सेना हाबी गराउँछ अनि विभिन्न प्रकारका अग्निजन्य अथवा बम विस्फोट गोली बारुदका कामहरू यसले गराउँछ। अनि अब नेपालमा पनि हेर्नु होला अगाडिपट्टि दुईटा यो 72 सालमा त झन् दुईटा खप्पर योग भन्ने अति अनिष्ट योग परिरहेछ। खप्पर योग भन्ने यो दुईटा छ एउटै वर्षमा। अनि यसले र अब यो शनि र अब तुला वृश्चिक राशिको स्वामी पनि मङ्गल हो, त्यो मन्त्री भइरहेको छ। वृश्चिक राशिमा नै शनिको विचरण भइरहेको छ, शनि राजा छ। अनि यस्तो अवस्थामा नेपालको लागि विशेष गरी यो अलिकति अनिष्टकारक नै छ। भनेपछि 72 साल केही ढङ्गले हामीले सोच्नु पर्दाखेरि अनिष्टकै रूपमा देखिन्छ। अनिष्टको रूपमा अब सेना परिचालन, पुलिस परिचालन अथवा सैन्य शक्ति हाबी हुने यस्तो किसिमको अवस्था छ। र छत्रभङ्गको अवस्थाहरू, छत्रभङ्ग भनेको चाहिँ हाम्रो ज्योतिषीय उसमा भनिन्छ यसले चाहिँ शासनलाई चेन्ज गराउने यस्तो किसिमको पनि अब यो हजुरको वैशाखको अन्तिम र जेठको पहिलो हप्तातिर यो सत्ता परिवर्तनको सङ्केतहरू पनि गरिराखेको छ। राजनीतिक दलहरूको स्थिति कस्तो छ? मुख्य राजनीतिक दलहरू जो अहिले बढी भूमिकामा छन् नि, ती राजनीतिक दलहरूको केही समीक्षा गरिदिन सकिन्छ? हजुर, अवश्य सकिन्छ। अब यहाँनिर के छ भन्नु होला भने म न्युमेरोलोजीतिर गएँ है। धेरै जति अधिकतम पार्टीहरूले जुनले ने लगाएका छन्, नेपाल लगाएका छन् अगाडि, जस्तो नेकपा एमाओवादी, नेकपा एमाले अथवा पहिला ने लगाएका छन्, तिनीहरू सबैको वृश्चिक राशि छ। अनि तिनीहरूको राज्यसँग दुईटै राशिको राज्यको र उसको एउटै जब ऊ टक्राउँछ विद्रोहको अवस्था आउँछ, विद्रोही बनेको छ त्यहाँनिर। अनि नेपाल सधैँभरि बहिष्कृत छ, नेपाली सधैँ स्वीकृत छ, सबैबाट स्वीकार्य छ नेपाली। किनभने नेपालमा 17 नम्बर आउँछ, नेपालमा नेपाली गर्दा त्यहाँनिर आई लगाउँदाखेरि चाहिँ तपाईँको 22 आउँछ न्युमेरोलोजीमा। यसले गर्दाखेरि पनि के छ भन्नु होला नि, यो नेपाल जोडेका पार्टीहरू जुन छ यसले यिनीहरूको बिचमा सामञ्जस्यता एक आपसमा वैरभाव राखिराखेको छ। त्यसले गर्दाखेरि पनि तादात्म्यता मिल्न सकिरहेको छैन। अब अहिले फेरि पनि भन्नु पर्दाखेरि जति पनि नेकपा माओवादीको अवस्था मैले भन्नु पर्दाखेरि त्यो कमान्ड लेभलको व्यक्तित्व भनेको हाम्रो पुष्पकमलजी, उहाँको ग्रह गोचर अब डाउन लाइनमा छ भन्नाले डाउन लाइनमा छ, डाउन लाइनमा छ। अनि उहाँको जतिसुकै उहाँले जे गरे पनि यतिखेरको, किनभने परिवेश अनुसार हेर्नुहोस् समयले के गर्छ अरे भने मलाई यतिखेर एउटा उक्ति श्लोक मलाई याद आउँछ, औषधम मणिरत्नानाम ग्रह नक्षत्र तारकाः भाग्यकाले भवेत सिद्धि अभाग्यम निष्फलम भवेत भनेर भनेको छ। सधैँभरि तपाईँको हित गरिराखेका मणि रत्न औषधि तारा गण मित्र बन्धुहरू जति छन्, जब नराम्रो समय आएपछि तिनै अभिशाप बन्न सुरु हुन्छन् अरे। अब उहाँको त्यो समय यसरी आइरहेको छ हेर्नुहोस्। यही बिचमा म अर्को एउटा चर्चित राजनेताको बारेमा पनि चस्स जोड्न चाहन्छु। अहिले केपी शर्मा ओली पनि निकै अगाडि हुनुहुन्छ राजनीतिक पक्षमा। अब लगभग उहाँहरूको बारम्बार टक्कर भइरहेछ होइन? त्यो अवस्थामा उहाँको चाहिँ कस्तो स्थिति देख्नुहुन्छ? उहाँको स्टार 2 वर्ष मजबुत छ। मैले पहिला पनि भनेको थिएँ केपीजीको 2 वर्ष, आगामी 2 वर्ष केपीजीको स्टार स्ट्रङ छ। अनि एउटा चिज त्यो छ, अर्को राज्य भावमा जसको मङ्गल छ, मङ्गल डेडिकेट हुन्छ। अनि त्यो चाहिँ स्ट्रङ पोजिसनमा उहाँको गएको अवस्था। अनि आउने आगामी 2 वर्ष उहाँको स्वास्थ्यको पोजिसनमा चाहिँ अलिकति शनिको दृष्टि अहिले पनि परिरहेको छ। त्यसले गर्दाखेरि अब आउने यो जेठ असारमा फेरि उहाँलाई अलिकति स्वास्थ्य गडबडी हुन्छ कि भन्ने सङ्केत पनि मैले हिजो बेलुका मात्रै यसो अलिकति मोटामोटी हेरेको थिएँ। अनि त्यसले गर्दा त्यो सङ्केत पनि देखिएको छ। नत्र भए 2 वर्ष स्टारको हिसाबले हेर्ने भने उहाँको स्टार मजबुत छ। अब अर्को पक्षतिर जाउँ है, जसले सरकारको नेतृत्व गरिरहनु भएको छ सुशील कोइराला, त्यहाँबाट त्यो कता जाने र कसरी टुक्रिने अथवा फेरि मजबुत हुने भन्ने कुरा त त्यहाँबाट सिर्जना होइन? एउटा लिडिङ पार्टीको अध्यक्ष मात्रै होइन, उहाँ त प्रधानमन्त्री पनि। उहाँको अवस्था कस्तो देख्नुहुन्छ? वैशाखसम्म ठिकै छ, वैशाखसम्म ठिकै छ। त्यसो भए अलिकति भन्नु नि, सरकारको जोड घटाउको कुरा चर्चा चलिरहन्छ नि, यो स्थिति कहाँ गएर कसरी टुङ्गिने खालको सम्भावना यो ज्योतिषीय र वास्तुको आधारबाट देख्नुहुन्छ तपाईँ? अब वास्तुको हिसाबलाई मैले ज्योतिषमा यहीँ ल्याएर जोड्न चाहेँ है प्रभु। मैले भन्ने गरेको छु BICC नेपालको अभिशाप भवन, सबैभन्दा वास्तुको 82% वास्तु दोष भएको भवन BICC।
BICC को निर्माण कालदेखि नै त्यसको नामाकरणदेखि नै अहिलेसम्मको घटनाक्रम गर्नुहोस् लाई चाहिँ हेर्नुहोस्, तपाईँले अवलोकन गर्नुहोस्, त्यसले देशलाई अभिशाप मात्रै दिएको छ। यो किसिमको जानकारी तपाईँहरूले सम्बन्धित ठाउँहरूमा गराइरहनु भएको? मैले त पटक मैले कमसेकम आज समेत 20 पटक भयो होला BICC को बारेमा, त्यहाँको वास्तुस्थितिको बारेमा भनिराखेको, तर कसले सुन्छ र यो? होइन, अब नेताहरू चाहिँ लुसु ज्योतिष पण्डित कहाँ पुग्नुहुन्छ ग्रह गोचर देखाउन, अनि त्यो वास्तु नमिलेको संविधान सभा भवनको बारेमा चाहिँ किन चासो भएन? किन उहाँहरूले विश्वास नमानेको त पक्कै होइन, स्पष्टसँग भनिदिन सकिन्छ। उहाँहरू बारम्बार यहाँहरू जस्ता ज्योतिष कहाँ पुगिरहनुहुन्छ, परामर्श गरिरहनुहुन्छ, औँलाभरि विभिन्न ग्रहका चाहिँ रत्न धारण गरेको देखिन्छ प्रत्यक्ष टेलिभिजनमा, अनि त्यो किसिमको वास्तुप्रतिको वास्ता किन भएन उहाँहरूको? अब उहाँहरूमा न पूर्ण रूपमा त्यसलाई स्वीकार गर्न सकिराख्नु भएको छ राष्ट्रिय रूपमा। सायद यो धार्मिक नेता भनेर चिनिए भनेदेखि मलाई त्यही ट्याग लाग्छ कि भन्ने अलिकति उहाँलाई, किनभने निरपेक्षता उहाँहरूले नै घोषणा गर्नुभयो। आज उहाँहरूले जनताको अगाडि फेस सेभिङ गर्नु पनि त गाह्रो छ, अनि उहाँ त्यसरी त्यसलाई नै उ गरेर घोषणा गर्नु पनि सक्नुहुन्न, अनि धर्मलाई अध्यात्मलाई तिरस्कार गर्न सक्नुहुन्न। उहाँहरूकै घरमा कुन चाहिँ, म पुष्पकमल दाहालजीदेखिको लिएर गएर अहिलेसम्म कुन चाहिँ धार्मिक नेता हो जसले पूजापाठ र अध्यात्म परम्परालाई मान्दैन? हो, उहाँले गएर देवघाटमा पिताजीको चिता अगाडिपट्टि मुड्की बटारेर देखाउनु भयो, त्यो राष्ट्रलाई देखाउनको लागि थियो, तर उहाँ पनि रुद्राभिषेक पशुपतिमा गराउनुहुन्थ्यो। अनि यी कुराहरूलाई भन्यो भनेदेखि त सायद खल्लो लाग्ला। अनि तर सबैको कहीँ न कहीँ अध्यात्मप्रति झुकाव छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तर यो चिजलाई उहाँहरूले, मैले भन्छु बाल्योटार जहाँ शासक बस्छ, हेर्नुहोस्, जहाँ शासकले शासन गर्ने स्थान हो, त्यो यति एनर्जेटिक र औरा एनर्जी भएको ठाउँ भवन हुनुपर्छ, तब शासक शक्तिशाली हुन्छ। अनि जहाँ नीति निर्माण हुने ठाउँ हो, त्यो शक्तिशाली हुनैपर्छ, जहाँबाट राष्ट्रले नीति पाउँछ र ल एन्ड अर्डरको इम्प्लिमेन्ट हुन्छ। त्यो ठाउँ नै यति अभिशप्त भवन छ। 2044 सालमा मरिचमान सिंहको समयदेखिको अहिलेसम्म बाल्योटारमा बसेर शासन गर्नेले 5 वर्ष कसले पुरा गर्यो? हजुरले मलाई भनिदिनुहोस्, कसैले गर्दैन। त्यो त्यहाँ प्रधानमन्त्री निवास त्यो रहिन्जेलसम्म, त्यसको जबसम्म वास्तु संरचना ठिक गरिँदैन, करेक्सन गरिँदैन, त्यसलाई त्यहाँ बसेर शासन गर्ने शासक कसैले पनि ढुक्क र शान्तिसँग शासन गर्न सक्दैन, पाउँदैन। ठिक छ गुरु, प्रधानमन्त्री भवनको विषयमा मैले त्यति कुराबाट चित्त बुझाएँ, तर संविधान सभाको विषयमा म बढी चासो छ, सायद हेर्ने दर्शकहरू पनि चासो होला। यो वास्तुको जुन दोष छ नि, त्यसको निवारणको उपाय के हुन सक्छ, अथवा यही कारणले संविधान नबन्ने केही वास्तुको आधारबाट केही समीक्षा गर्न सक्नुहुन्छ? हजुर, अब मैले त यो वैज्ञानिक कुरो, वास्तु भनेको जीवन र जगतलाई एडजस्ट गर्ने विज्ञान हो, यसलाई कसैले स्वीकारोस् अस्वीकारोस्, म जुन कुरो सत्य हो त्यो शाश्वत कुरोलाई भनिदिएको छु। दक्षिणाभिमुखी भवन, हाम्रा नेताहरू कता फर्केर बस्नुहुन्छ? दक्षिणपट्टि, दक्षिण भनेको डाउन लाइन हो। अनि त्यसपछि गएर भवनको हेर्नुहोस्, उत्तरीय ऊर्जा, उत्तरबाट हाम्रो म्याग्नेटिक पोइन्ट भनेको विज्ञानले के भनेको छ? नर्थ पोललाई भनेको छ, अथवा उत्तरलाई हाम्रो पृथ्वीको वास्तुको जहाँ शिर छ, वास्तु पुरुषको, जहाँबाट औरा आउँछ। हामीले औरा एनर्जीलाई भवनहरूले चाहिँ ग्रहण गरेको हुन्छ, एडप्ट गरेको हुन्छ। त्यो औरा एनर्जी आउने ठाउँ उत्तरपट्टि एउटा भेन्टिलेसन पनि छैन। उत्तर र पूर्व दुईटै ब्लक भएको छ, पूर्वबाट एनर्जी आउने, उत्तरबाट शक्ति प्राप्त गर्ने ठाउँ दुईटै छैन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको के भइराखेको छ भन्नु होला भने दक्षिणाभिमुखी पश्चिमभिमुखी छ, त्यो अभिशप्त भवन हो। अनि त्यसबाट राष्ट्रले त्यहाँ गरेका निर्णयहरू निर्विवाद आजसम्म छैन, भोलि पनि हुँदैन, र राष्ट्रले 100 वर्षसम्म यदि त्यही भवनबाट नीति निर्माण गर्छु र राष्ट्रले सुव्यवस्था प्राप्त गर्दछ, सुशासन प्राप्त गर्दछ, सुनीति प्राप्त गर्दछ भनेर कसैले भन्छ भनेदेखि त्यो व्याख्या मात्रै हुन्छ, त्यो भाषण मात्रै हुनेछ। मैले त पटक भन्ने गरेको छु, त्यहाँको उसलाई या त करेक्सन गर्नुपर्छ राज्यले, या राज्य चिन्तनशील छ। आज यो टेलिभिजनको मार्फतबाट पनि, म हजुरको टेलिभिजनको मार्फतबाट पनि म भन्न चाहन्छु हाम्रो नेताजीहरूलाई, उहाँहरूलाई पनि आवश्यकता त छ देशमा सुशासन कायम गरौँ, जनताको मन जितौँ र सबैबाट श्रेय प्राप्ति गरौँ, र युगसम्म म नेपालभित्रै बसेर एउटा चाहिँ त्यस्तो किसिमको दिशानिर्देश गर्न सकौँ देशको लागि भन्ने उहाँहरूमा चिन्तन छ भने मैले यो वैज्ञानिक कुरो गरिराखेको। हजुर, त्यसको निवारण चाहिँ के देख्नुहुन्छ? अब छोड्नुपर्छ कि तोड्नुपर्छ, कि
छोड्नुपर्छ, नत्र त्यो मामुली 2-4 पोइन्ट 10-8 पोइन्ट मात्रै दायाँ बायाँ गरेर अझ स्पेसिफिक यसलाई कुरा गरौँ न, नतोड्दा र नजोड्दा नछोड्दा के हुन्छ? अब हुँदैन, सधैँ विवाद यही हो, यही लडाभातीको थलो युद्ध क्षेत्र बन्छ त्यो, अनि हार्ने युद्ध क्षेत्र, कसैले पनि जित्दैन त्यहाँ लडेकाले, फेरि कसैले पनि जित्दैन, सबैले हार्ने युद्धको थलो हो त्यो। भनेपछि त्यो किसिमको वास्तुको जुन अहिलेको संरचना छ त्यसले त्यो किसिमको भविष्य देखाउँछ। त्यसो भए संविधान पाउँछन् कि पाउँदैन नेपाली जनताले 2072 सालमा? तपाईँको आफ्नो एउटा आकलनबाट के भन्नुहुन्छ? मैले त पहिला पनि यो माघ 8 गतेको देशले संविधान पाउनको लागि र देशमा राष्ट्रिय चुनाव हुनको लागि, नयाँ संविधानलाई इम्प्लिमेन्ट गर्नलाई राष्ट्रिय चुनावलाई गरेर न्यू गभर्मेन्टलाई हस्तान्तरण गर्नु पर्यो नि, होइन र? त्यो हस्तान्तरण गर्न त 3 वर्ष अझै कुर्नुपर्छ। भनेपछि पूर्ण रूपले देशले एउटा निकासको पाउनको लागि एक्जिट पोइन्ट 3 वर्ष कुर्नुपर्छ। अझ भनौँ अघिको कुराबाट हेर्ने हो भने 72 साल अझ कष्टप्रद छ। अर्को कुरो मैले त उहाँहरूलाई के सल्लाह पनि दिन चाहन्छु भने कुनै पनि महत्त्वपूर्ण निर्णयमा पुग्ने बेलामा बरु कहाँ हुन्छ, सिंहदरबारमा बसेर हुन्छ या कहीँ बसेर हुन्छ, त्यो निर्णयको फाइनल निर्णय गर्ने र साइनिङ गर्ने थलो, सिग्नेचर गर्ने थलो BICCलाई नबनाइदिनुहोस्। त्यो समग्र रूपमा देशको लागि र राजनीति, समग्र नेपालको राजनीति अस्तित्वको लागि नै त्यो विध्वंसको कारक बन्न सक्दछ। गुरु एकदम छोटो समय छ, त्यसकारण म एउटा अब थप प्रसङ्ग संक्षिप्त जवाब। नरेन्द्र मोदी लगायतका विभिन्न भारतका राजनेताहरूसँग पनि गुरुको प्रत्यक्ष वा अप्रत्यक्ष विभिन्न ढङ्गको सम्बन्ध छ भन्ने कुरा केही सूत्रबाट मैले बुझेको छु। कतिको सही हो अथवा गलत हो, अथवा यो नेपाल भारत मैत्री सङ्घको आधारबाट पनि केही न केही त त्यहाँका व्यक्तित्वहरूसँग सम्पर्क भइरहन्छ भन्ने बुझिन्छ। अब यो आधारबाट भन्नुपर्दा नेपाल र भारतप्रतिको राजनीतिक खटपट चलिरहन्छ क्या, विभिन्न विवाद पनि आउँछ, कहिले राम्रा कुरा पनि आउँछ। भनिदिनुहोस् न हामीलाई जाँदै संक्षिप्त रूपमा भारत र नेपालप्रतिको सम्बन्धको कारणले उत्पन्न हुने समस्या चाहिँ कतिको देख्नुहुन्छ? हेर्नुहोस्, यहाँनिर कस्तो हुन्छ भने मैले हजुरप्रति प्रेम गरेँ भने हजुरको सबै कुरो राम्रो देख्छु, माया गरेँ भने केही प्राप्तिको निमित्त मात्रै गरे हुन्छु, त्यो प्राप्तिपछि इन्डिङ हुन्छ हजुरको र मेरो सम्बन्ध। अनि यहाँनिर दुवै देशले, म चाहिँ यो भन्न चाहन्छु, दुवै देशले नेपालले भारतलाई माया गर्ने होइन, भारतले नेपाललाई माया गर्ने होइन, प्रेम गरिदियोस् दुईटै देशले। जस्तो पूर्व कालबाट, ऐतिहासिक कालबाट छ त्यसलाई निरन्तरता दियोस् र यहाँनिर प्राप्तिको मात्रै अपेक्षा नगरोस्। एउटा कुरो यो छ। र अर्को कुरो म यहाँ छोटो कुरो भन्न चाहेँ, भारत र नेपालको सम्बन्धको कुरोमा भारतले निर्णय गर्ने क्षमता, ल एन्ड अर्डरलाई आफ्नो देशभित्र शासकभित्र निर्णायक क्षमता हुनुपर्छ हजुर। अनि नेपालको टेलिफोनले सम्पूर्ण नेताहरूको बुद्धि भ्रष्ट गरेको छ। जब निर्णयको म नेपाली हुँ र यो देशका जनता र मेरा भोटर हुन् र यो देश मेरो राजनीति गर्ने थलो हो भनेर छातीमाथि हात राखेर कसैको भित्रबाट आवाज आउँछ भनेदेखि फोनको आवाज नसुनोस्। आफ्नो देशभित्रका एक आपसका शासकहरू आपसमा अथवा राजनीतिक दलका व्यक्तित्वहरू आपसमा बसेर फोन अफ गरेर यदि कन्क्लुजनलाई खोज्छन्, निचोडलाई खोज्छन् भने भोलि निस्किन्छ। हाम्रो नेपालमा त्यो क्षमता छ। यहाँ धेरै कुरो बर्बाद बनाएको फोनले पनि छ। यो फोनले ल है भनेर औँलो ठडाइदिएपछि मिलिसकेको कुरो फेरि भड्किन्छ। भनेपछि त्यो किसिमको कहीँ न कहीँ अङ्कुश छ। त्यो अङ्कुश छ। त्यो अङ्कुशलाई तोड्न सक्ने शासक अहिलेसम्म नेपालमा जन्मिएन। केही समयदेखि जन्मिएन। भनेपछि कुनै मोडमा गएर मुन्टो चाहिँ अन्तिममा निहुरिन्छ। बास हो, यो अवस्था छ। र भारतप्रतिको हाम्रो जुन छ, मोदीजीको बारेमा पनि मैले भविष्यवाणी गरेको थिएँ, पूर्ण बहुमत ल्याउनुहुन्छ 100% भनेर मैले टेलिभिजनबाटै भनेको थिएँ। अनि त्यो कुरोहरू र उहाँको अझै 9 वर्ष मोदीजीको 9 वर्ष अझै शासनकाल रहन सक्छ। बिचमा केही समय अलिकता त्यस्तो किसिमको विषम परिस्थिति आयो भने मोदीजी स्पष्टवादी र दर्शनवादी व्यक्तित्व हो, शासक हो। उहाँले नीति पढ्नु भएको छ। मोदीजीले जस्तै हाम्रो नेपालका शासकहरूले र राजनीतिक दलका प्रमुख व्यक्तित्वहरूले पनि अलिकति नीतिको अध्ययन गरिदिनु भयो भने हाउ टु लिड द सोसाइटी, हाउ टु लिड द पब्लिक, अनि वाट इज द रेस्पोन्सिबिलिटी अफ माई नेसन, त्यो कुरोहरू थाहा हुन्थ्यो, उहाँहरूलाई बोध हुन्थ्यो। यो नीति र दर्शनको ज्ञानको अभाव पनि हो। ठिक छ गुरु। अब जाँदै यहाँ अब तन्त्र
प्रति पनि अलिकति विश्वस्त हुनुहुन्छ अथवा त्यो क्षेत्रमा पनि केही जानकार राख्नुहुन्छ, जाँदा जाँदै दर्शकलाई केही तन्त्र सम्बन्धी एक दुईवटा टिप्स दिएर जानुहुन्छ कि अब किनभने समय छैन तसर्थ फेरि कुनै दिन हाम्रो भेट हुन्छ गुरुज्यू, अहिलेलाई चाहिँ मैले 1-1.5 मिनट भन्दा समय दिन सकिनँ। ए ल हुन्छ प्रभु, म छोटोमा भने हाम्रो दर्शकवृन्दहरूलाई कसैको घरमा वास्तु दोषले धेरै पीडा राखेको छ र त्यो घर भत्काउन पनि सकिँदैन, तत्काल त्यसलाई छोड्न पनि सकिँदैन भने त्यस्तो अवस्थामा आफ्नो नर्थ इस्ट एङ्गलमा वास्तु झन्डा ओम लेखेको रेवाला ओम लेखेको वास्तु झन्डालाई गाह्रोभन्दा 3 फिट माथि उहाँहरूले चाहिँ ईशान कोण भनेर भने चाहिँ नर्थ इस्ट एङ्गलमा चाहिँ स्थापित गरिदिइहाल्नुहोस्। तपाईँको घरको वास्तुको म्याक्सिमम वास्तुको नकारात्मक रेहरूलाई त्यो झन्डाले अब्जर्भ गरेर फ्याँकिदिन्छ र त्यो घरको नकारात्मक ऊर्जाहरूलाई त्यसले अब्जर्भ गरिदिन्छ र घरमा वास्तुको अलिकति स्थिति मजबुत बन्दछ। दोस्रो कुरो, अब म छोटोमा भनिदिउँ, धेरै गर्न समय नभएको हुनाले कसैको घरमा एकदमै सन्तान आज्ञाकारी छैनन्, श्रीमान श्रीमती ढोकाबाट भित्र पस्ने बित्तिकै कटाक्षी हुन्छ, बाहिर निस्किएपछि फेरि श्रीमानलाई श्रीमतीलाई त्यो अवस्था छ भनेदेखि घरमा त्यो घरको भित्र के गर्ने भन्नु होला भनेदेखि एउटा मामुली एउटा गौरी शङ्करको फोटो हामीले पाइन्छ। श्रीमान श्रीमतीको झगडा छ भने गौरी शङ्करको फोटोलाई दुईजनाको पलङको सेन्टरमा, त्यसमा कुमार गणेशजी नभइकन गौरी शङ्करको मात्रै फोटोलाई स्थापित गरिदिनुहोस्। आफ्नो ढोकामा एउटा पिरामिडको अथवा एउटा चाहिँ क्रिस्टलको ग्लोबलाई आफ्नो घरमा झुन्डाउनुहोस्। त्यति भएन भने एउटा बाँसुरीलाई उँधोमुन्टो गरेर बाँसुरीलाई घरको सेन्टर पोइन्टमा ब्रह्मस्थानको उसमा चाहिँ राखिदिनुहोस्। घरमा धेरै शान्ति कायम हुन्छ। म यही 2टा वास्तुका टिप्सहरू दिँदै अब समयको अभावले गर्दाखेरि दर्शक महानुभावहरूबाट र यहाँहरूको भक्ति दर्शन टेलिभिजनबाट पनि बिदा लिने आज्ञा। हस् गुरु, यो अन्त्य होइन, सुरुवात हो, फेरि हाम्रो भेट हुनेछ। धन्यवाद यहाँलाई। हजुर, यहाँलाई र समग्र दर्शकहरूलाई पनि। हस् दर्शक, उहाँ हुनुहुन्थ्यो ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी र लामो अनुभव प्राप्त र यसै विषयमा विशेषज्ञता हासिल गर्नुभएका वास्तु तथा ज्योतिषाचार्य। उहाँका विचारले पक्कै राज्य पक्षले र जनताले र समग्र आध्यात्मिक क्षेत्रमा चासो राख्ने व्यक्तिहरूले धेरै कुरा सोच्नुपर्ने, विचार गर्नुपर्ने र मनन गर्नुपर्ने केही कुराहरू पक्कै उठ्यो। फेरि उहाँसँगको भेटघाट हामी अर्को कुनै बसाइमा राख्ने नै छौँ। आजलाई टेलिभिजन हेरिदिनुभयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै भक्ति संवादबाट म प्रस्तुता शिरोमणि दवाडी पनि बिदा माग्छु। यहाँहरू सबैलाई नमस्ते। पूर्णमिदं